ब्यागमा हाल न ठिक छ मलाई यो निकाल्नु पर्यो क्षेत्र माग्छु यत्र चाहिन्छ हेलो वेलकम टु माई अनदर ब्लग आज सेप्टेम्बर 1 कतारको मेट्रो खुलेको छ फिलिपिन बोले क्या हो Doors closing. جاري إغلاق الأبواب. माग्छ यार यत्र चाहिँ अनिवार्य हो Floor -1. طرق الأول تحت الأرض. Doors open. جاري فتح الأبواب. Doors open. मसँग त कार्ड छ यार कार्ड भएकोले कार्ड दिन्छ नभएकोले मेट्रो चढ्न आउँदै हुनुहुन्छ भने मास्क र यत्रा चेप नभुल्नु होला टिकट लिँदै गर्दा भयो नि तिम्रो कार्ड मैले त धेरै रिचार्ज गरेँ 10-12 त सिद्धिहाल्यो चलाएकै छैन यो लिने बित्तिकै लकडाउन भइदियो कार्ड लिने बित्तिकै अहिले चाहिँ 1 वे अथवा 1 डेको टिकट नपाइने रहेछ त्यसको लागि 10 रियाल तिरेर कार्ड बनाउनु पर्छ अनि ब्यालेन्स लोड पुग्छ होला 4 भने पुग्छ होला 15 किन्नुपर्ने भयो कार्ड दिँदा आजभोलि कार्ड छैन रे यस्तो मात्रै किन्नुपर्ने पेपर र इन्टर कार्ड दिनु पर्ने कति चाहिँ ब्यालेन्स तिम्रोमा ट्राई गरेर कति छ पैसा मेमा छ कार्ड कार्ड चेक गर्ने तरिका सरी 3 चोटि हुन्छ दुईटा छ तिम्रो पुग्छ चेन्ज छ रे चेन्ज आउँछ रे हाल आउँछ रे कति हाल्दिने 5 हाल्दिने अब फोटो 10 कार्ड 10 balance total of 20 10 डालना और फिर कितना पड़ेगा कितना डालेगा फिर बैलेंस नहीं बैलेंस डालो अभी एक कार्ड का है अब बैलेंस डालना पड़ेगा हामीले हिँड्दा तथा बस्दा 1 मिटरको सोसियल डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ अहिले बिन मोहम्मद मेट्रो स्टेसनबाट अलवाक्राको लागि जाने तयारीमा छौँ दुई रियाल सिद्धि थ्याङ्क यू बहुत सर ड्राइभरलाई भनेर कता बिक्री छेउतिर छोडिदियो कि हुँदैन सरी भएको त्यति जानु चाहिँ पाइने फेरि आउनु नपाइने फेरि तल फेरि आउनु त्यता आज पहिलो दिन 2टा बस मात्रै सञ्चालनमा रहेछ त्यही भएर अलवक्रा बीच जाने गाडी नभेटेपछि हामी पूर्ण कतारा बीच जाने निर्णय लिएर हामी फर्क्यौँ कतारा स्विमिङ नगरौँ है आज
त्यो बिल्डिङ खतरा है बाको सुगा जस्तो कि यो हाम्रोतिर अर्कै हो कतारा बिच पनि बन्द रहेछ भाइरस सकेपछि मात्रै खोल्ने जानकारी पाइयो टेम्परेचर पनि गर्दो रहेछ त्यसो यो भाइरस लाग्यो मेरोमा चाहिँ पठाउनु भयो जस्तो छ एक्सेप्ट गरिदिउँ गरिदिनु